महोत्तरीको भरतपुर नौकी देवीले स्थानीय दामोदर खनालसँग लिएको चार लाख रुपियाँ ऋणको पन्ध्र लाख बुझाइसकिन् तर रा धितोमा राखेको जग्गा पनि साहुले बेचेको उनको आरोप छ मिटर ब्याजबाट पीडित भएका उनी जस्तै झन्डै छ सयजना पूर्वी र पश्चिमी नेपालबाट फेरि काठमाडौँ आइपुगेका छन् तिन साता लामो पैदल यात्राका क्रममा उनीहरूमध्ये कतिपयका खुट्टा सुन्निएका छन् कति त रुगाकोकी र ज्वरोले ग्रस्त छन् काठमाडौँ आइपुग्दा पानी परेपछि त उनीहरूलाई झरीबाट जोगिने र रा रात काट्ने समस्या छ यो सबै सहरे उनीहरू सङ्घीय सरकारलाई पीडा सुनाउन र माग पुरा गराउन चाहन्छन् बेच के तो सब न्यायका लागि भन्दै काठमाडौँ आएर आन्दोलन गर्न थालेको झन्डै तीन वर्ष भइसक्यो सरकारले भने आश्वासन दिँदै फर्काउँदै गरेको छ तर जिल्लामा समस्या समाधान नहुँदा उनीहरू हिँडेरै न्याय खोज्न आएका हुन् साहुले अचाक्ली ब्याज लिएको तिर्दा पनि हिसाब गोलमाल पारेको र ऋणभन्दा बढीको कागज बनाएको जस्ता समस्या समाधान नभएसम्म नफर्किने उनीहरूको अडान छ छोरीको बिहोको लागि साढे चार लाख रुपियाँ ल्याएको थिएँ त्यो सन्दीप प्रसाद जोशी भने एउटा साहु छ दोहबर पैसा बनायो नौ लाखको कागज गराइयो त्यसमा ते कागजमाथि नौ लाख लेखियो अब सरकारले त त बुझ्नु पर्यो कि महाकालीबाट हिँडेर मान्छे के कति पीडा छ भनेर उहाँलाई विचार गर्नुपर्छ मिटर ब्याज समस्या समाधान गर्न गठन भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले ऋण लिने व्यवस्था सहज बनाउन सरकारलाई सिफारिस गरेको थियो तर प्रचलित ब्याज दर अनुसार ऋण तिराउने र हिसाब फडछोट गराउन जिल्ला प्रशासन र प्रहरी कार्यालयले तदारुकता नदेखाउँदा समस्या जहाँको तहीँ रह्यो सरकारले दुई हजार उनासी चैत बिस गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो आठ महिना काम गरेको आयोगमा अठाइस हजार निवेदन परेका थिए तीमध्ये पाँच हजार निवेदनमा मिलापत्र भएर फटछुट भएको दावी सरकारको छ सरकारले मिटर ब्याजको समस्या समाधानका लागि कानुन बनाएको जस लिइरहँदा मिटर ब्याज पीडितहरू पैदलै काठमाडौँ आइपुगेका छन् मिटर ब्याजसँग सम्बन्धित कानुन बने पनि त्यसको कार्यान्वयन फितलो भएको प्रमाण हो यो कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमरेका साथ जितेन्द्र झा थानकोट काठमाडौँ